हेलो नमस्ते वेलकम टु ब्याक मी अन द भिडियो। आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ एउटा अमेजिङ ट्रिक्स। तपाई आफ्नो एक फेसबुक अकाउन्टलाई कसरी सिंगल नेम अकाउन्ट बनाउनु त हामी त्यसकै बारेमा आज कुरा गर्नेछौं। सो भिडियोले ढिलो नगरिकन सुरु गरौँ। सो लेट्स गेट स्टार्टेड। यसको लागि तपाईले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रोम ब्राउजर ओपन गर्नुस् एन्ड देन क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले फेसबुक ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरबाट फेसबुक ओपन गर्नुस् एन्ड देन त्यसपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। इमेल आईडी र पासवर्ड लगइन गर्नुस् एन्ड देन त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अकाउन्ट लगइन गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले माथि सर्च बार हेर्न सक्नुहुन्छ। त्यो सर्च बारमा तपाईले ट्याब गर्नुपर्ने हुन्छ। देन त्यसमा ट्याब गरिसकेपछि तपाईले एउटा हेर्न सक्नुहुन्छ यहाँ ट्याब गर्नुस् एन्ड देन ट्याब गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ राइट साइडमा एउटा पेनको आइकन दिएको छ, त्यो एडिटको अप्सन, त्यसमा ट्याब गर्नुस् र http://yum को अगाडि तपाईले बेसिक राख्नुपर्ने हुन्छ। BASIC बेसिक राखिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ एन्ड देन सर्च गरिसकेपछि त्यो नर्मलमा जान्छ, नर्मल फेसबुकमा जान्छ। देन त्यसपछि तपाईले स्क्रोल गर्नुस् एन्ड तलतिर तपाईले सेटिंग्स एन्ड प्राइभेसीमा जानुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ सेटिंग्स एन्ड प्राइभेसी, त्यसमा गइसकेपछि पर्सनल इन्फर्मेसनमा देन त्यसपछि तपाईले नेम हेर्न सक्नुहुन्छ। नेममा क्लिक गर्नुस्। यसमा के हुन्छ भन्दाखेरि यहाँ दुईटा फर्स्ट नेम र लास्ट नेम राखेर मात्र हामीले सेभ गर्नुपर्ने हुन्छ, अदरवाइज यसले एक्सेप्ट गर्दैन। बट आज म जुन ट्रिक सिकाउँछु त्यो भनेको एउटा सिंगल फर्स्ट नेम मात्र राखेर तपाईले सेभ गर्न सक्नुहुन्छ, अकाउन्ट बनाउन सक्नुहुन्छ। यो मिडल र लास्ट नेम केही राख्नु पर्दैन। बट यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, एउटा VPN युज गर्नुपर्ने हुन्छ। लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। देन डाउनलोड गरिसकेपछि तपाईले यसमा चुज गर्नुपर्ने हुन्छ लोकेसन इन्डोनेसिया चुज गर्नुस् र कनेक्टमा क्लिक गर्नुस्। ल कनेक्टमा क्लिक गरिसकेपछि एकछिनपछि ओके गर्नुस् एन्ड देन त्यसपछि एकछिनपछि यो कनेक्ट हुन्छ। कनेक्ट भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जानुपर्ने हुन्छ, फेरि जानुपर्ने हुन्छ तपाईले फेसबुकमा। हेर्न सक्नुहुन्छ यो कनेक्ट भइसक्यो एन्ड देन तपाईले फेसबुकमा जानुस् एन्ड देन त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ सञ्जीव लेखिएको छ, फर्स्ट नेम र मिडल लास्ट केही लेखिएको छैन। एन्ड देन त्यसपछि सेभ मा क्लिक गर्नुस् एन्ड देन त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, यसमा पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईको जुन पासवर्ड छ त्यो पासवर्ड त्यसमा राख्नुस् र सेभ चेन्जमा क्लिक गर्नुस् एन्ड देन तपाईको अकाउन्ट रेडी भएर आउँछ। एज एक्जाम्पल तपाईले हाम्रो स्क्रिनमा हेर्दै हुनुहुन्छ, यसरी अकाउन्ट तपाईले सेभ गर्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ। बट मेक स्योर कि तपाईको अकाउन्ट अलि पुरानो हुनुपर्छ, न्यू नयाँमा हुन अलि गाह्रो छ। पुरानो अकाउन्ट छ भने तपाईको सजिलोसँग हुन्छ। सो या गाइस तपाईहरुले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् र सँगसँगै राइट साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दा तुरुन्त नोटिफिकेसन आओस्। सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वन टु वाच माय फ्युचर भिडियो। थ्यांक यू।